नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम संकल्पको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। दर्शकवृन्द, हामीले विगतका केही श्रृङ्खलाहरूदेखि स्थानीय तहले कोरोना प्रतिकार अन्तर्गत स्वच्छताको व्यवहार परिवर्तनलाई कसरी प्राथमिकता दिएका छन्, त्यसको उपलब्धिलाई कसरी उनीहरूले अभिलेख गरेका छन्, कसरी अनुभूत गरेका छन् र त्यहाँबाट भएका अनुभव, सिकाइ र उपलब्धिहरूलाई आगामी दिनहरूमा निरन्तरता दिनका लागि के गरिरहेका छन् भन्ने सम्बन्धीको स्थलगत सामग्री प्रस्तुत गर्दै आएका छौँ। यस सन्दर्भमा आज हामी काभ्रेपलाञ्चोक जिल्लाको कोसीपारीका दुईवटा गाउँपालिका, भुम्लु गाउँपालिका र चौरी देउराली गाउँपालिकाको स्थलगत सामग्री यहाँनिर प्रस्तुत गर्छौँ। दर्शकवृन्द, काभ्रेपलाञ्चोक जिल्लाको कोसीपारी भनेर चिनिने दुईवटा गाउँपालिका, भुम्लु गाउँपालिका र चौरी देउराली गाउँपालिका अन्य गाउँपालिका अर्थात् स्थानीय सरकारको तुलनामा विकट र विकासको दृष्टिकोणले पछाडि परेका छन्। यी दुईवटै गाउँपालिकामा कोरोना सङ्क्रमण देखियो र केही मानिसहरूको मृत्यु पनि भयो। कोरोना सङ्क्रमणलाई रोक्न र मृत्युदरलाई घटाउनका लागि स्थानीय सरकारले आफ्नै किसिमका प्रतिकार्य योजनाहरू बनाएका छन् र प्रतिकार्य प्रयासहरू पनि गरेका छन्। त्यो प्रतिकार्यसँग स्वच्छता व्यवहारलाई उनीहरूले कसरी जोडेका छन्, यसलाई कसरी प्राथमिकता दिएका छन् र उनीहरूले गरेका प्रयत्न र प्राथमिकताबाट भएको उपलब्धिलाई उनीहरूले कसरी लिएका छन्, आजको कार्यक्रम हामी यसै सेरोफेरोमा केन्द्रित गर्छौँ र यस सन्दर्भमा सबैभन्दा पहिले भुम्लु गाउँपालिकाका वडा नम्बर 8 का वडा अध्यक्षसँग गरिएको स्थलगत कुराकानीबाट आजको कार्यक्रम सुरुवात गर्छौँ। हाम्रो पालिकाभरिमा विद्यालय र स्वास्थ्य चौकी वडामा चाहिँ यो पेडलबाट खुट्टाको माध्यमबाट पानी खोलिने र अनि हात चाहिँ साबुन पानीले धुने त्यो प्रविधि पनि भित्राए। अहिले पनि यथावत मौका पनि छ, हामी कहाँ यहाँ वडा कार्यालयमा अहिले पनि छन्। अहिले पनि त्यो पहिलादेखि नै यो साबुन पानीले हात धुनुपर्छ, कोरोना चाहिँ हातबाट सर्छ, त्यसैले चाहिँ सङ्क्रमित हातलाई सिधै चाहिँ गएर कसैलाई छुने या घरमा जाने भन्दा पनि नजिकको काहीँ त्यस्तो खालको ठाउँहरू छन् भने त्यही ठाउँमा गर्ने हात चाहिँ साबुन पानीले राम्रोसँग धुने भन्ने कुराहरू चाहिँ एकदम अहिले व्यापक चलेको छ। सबै मान्छेलाई त्यो थाहा छ। यसले त्यो सिधै धारो पनि हातले छुने भएन, पेडलबाट गर्ने भयो। खुट्टाको माध्यमबाट चाहिँ पानी खोलेर अनि उसले साबुन समयमा पानी भर्ने अनि साबुनहरू राखिदिने, त्यो लिक्विड झोल साबुनहरू राखिदिने, त्यो चाहिँ गरिराख्नु भएको छ। गरिराखेको छ। हाम्रो यहाँको कार्यालय सहयोगीले सबै कुराहरू सिकाएको छ। त्यही अनुसार हामीलाई लिक्विडहरू यहाँ हामीसँग छ। त्यो लिक्विडहरू सिधिसकेपछि हामी हाल्छौँ र पानी हाम्रो यहाँ खासै त्यस्तो समस्या छैन। पानी यसको निरन्तरता चाहिँ जस्तो कोरोना सङ्क्रमण मानव सकियो, यस्ता ह्यान्ड वासिङ स्टेसनहरूको निरन्तरता जरुरी छ। जरुर छ। यसले चाहिँ त्यो ठाउँमा कहाँ कसरी आइरहेको हुन्छ, त्यो आउने मान्छे चाहिँ हातको सफाइपछि मात्रै सेवा दिने ठाउँमा प्रवेश गर्यो भने त्यो ठाउँ कम जोखिममा पर्छ नि त। व्यवहारहरू यो जुन हाइजिन व्यवहार भनेर भन्छौँ हामी, हात धुने, मास्क लगाउने, दूरी कायम गर्ने र हामीले बारम्बार रूपमा छोइरहने सतहहरूलाई सरसफाइ गर्ने, त्यतिलाई मात्रै हामीले चाहिँ एउटा व्यवस्थित ढङ्गले पूर्ण रूपमा परिपालना गर्न सक्यौँ भने पनि त्यसको जोखिमलाई धेरै घटाउन सकिन्छ भन्ने कुराहरू चाहिँ आइरहेको छ। त्यो विषयलाई अर्थात् त्यो पाटोलाई तपाईँहरूले आम नागरिक समक्ष पुर्याउनको लागि र उहाँहरूलाई त्यो व्यवहार पालना गराउनको लागि चाहिँ के गर्नुभयो? हामीले माइकिङ गर्ने, प्रचार प्रसारहरू गर्ने, मास्कहरू वितरण गर्ने, अनि यो हाइजिनका हरेक पाटाहरूलाई हामीले सिकाउँदै लाने गर्नुपर्छ भनेर विद्यार्थीहरूको माझमा चाहिँ प्रार्थना गर्ने बेलामा पनि अहिले पनि भनिरहेको छ। र यस्तै स्टेसनहरूमा पनि जुन आउँछन् उहाँहरू पहिला चाहिँ तपाईँहरूले यो गर्नुहोस् है, यो कोरोनासँग सम्बन्धित कुराहरूमा हामी जोगिन निम्ति, यो जोखिमबाट मुक्त हुनको निम्ति यी कार्यहरूलाई हामीले नियन्त्रण गर्नुपर्छ भन्ने कुराहरू गरिरहेछ। यही प्रचार प्रसार र उहाँहरूले गरेको व्यवहार परिवर्तनले गर्दाखेरि पनि होला सायद अहिले चाहिँ यो कोरोना हरायो त्यत्तिकै होइन कि व्यवहार परिवर्तनले अलिक कम हुँदै गयो होला, मेरो विचार त्यस्तो लाग्छ। कतिको ती कुराहरूमा व्यवहार परिवर्तन चाहिँ कस्तो पाउनु भएको छ? केटाकेटीहरू सबै अहिले चाहिँ यहीँ झुतिन्छन्। सायद तपाईँ अहिले एकछिनपछि यहाँतिर हाम्रो आसपासको यहीँका बस्तीहरूका चाहिँ यो खुल्ला ठाउँमा हामी राखिदिएका छौँ, उनीहरू यहीँतिर आउने त्यो चाहिँ लिक्विडहरूले चाहिँ हात धुने गर्ने गर्नुहुन्छ। फेरि मान्छेहरूले त्यो आफूले पहिला पालना गरेका व्यवहारहरूलाई बिर्सिने,
त्यसलाई चाहिँ फेरि पालना नगर्ने भन्ने क्रम पनि सुरु भएको छ भनेर यहाँ चाहिँ केही स्थानीय बासिन्दाहरूको भनाइ आयो। तपाईँ के भन्नुहुन्छ, त्यस्तो भए हो? पहिलाभन्दा अलग रहने, अलि यो साबुन पानीले हात धुने या अन्य मास्क लाउने या अन्य सबै विधिहरूमा पहिला जसरी गरेको थियो त्यस्तो छैन अहिले चाहिँ। अब फेरि जोखिम त कायमै छ नि त, होइन? तर ती व्यवहारहरू मान्छेले बिर्सिँदै छोड्दै जाँदाखेरि फेरि जोखिमको मात्रा बढ्न सक्ने पनि हुनसक्छ। त्यस कारणले त्यो जोखिमको मात्रालाई चाहिँ न्यूनीकरण गर्न र मान्छेहरूका चाहिँ त्यो आनी बानीहरू जुन छन् ती आनी बानीहरूलाई चाहिँ यथावत राख्न अर्थात् अझ त्यसलाई चाहिँ सुदृढ परिष्कृत गर्नको लागि स्थानीय सरकारको प्रयत्न के रहन्छ? अब स्थानीय सरकारले मास्क लाउने कुरा भयो, दूरी कायम गर्ने कुरा भयो, सेनिटाइजरहरू चाहिँ उपलब्ध गराउने कुराहरू भयो, होइन? सङ्घ संस्थासँग कोअर्डिनेसन गर्ने कुरा भयो। ती कुराहरूलाई चाहिँ अब स्थानीय सरकारले अथवा गाउँपालिकाले सोच्नुपर्छ। अब विभिन्न खालका सर्व रोगहरू जसको सङ्क्रमणले गर्दाखेरि बढीभन्दा बढी मान्छेहरू हस्पिटलहरूतिर जाने जुन पहिला थियो नि, त्यो यो कोरोना रोग आइसकेपछि त्यो हत्तै घटेकै देखिन्छ, होइन? त्यो भनेकै यो चाहिँ उनीहरूको बानी बेहोरामा यो हाइजिनमा सचेतना अप्नाएकै कारणले हो। त्यस हुनाले यो त अरू कोरोना बाहेक अरू रोगसँग पनि हामीले सचेत हुनुपर्ने छ, तिनीहरूसँग पनि हामी एकदम जोगिनुपर्ने छ। स्वास्थ्यसँग चाहिँ हामी कोअर्डिनेसन पनि गर्नु पर्यो। अनि खास गरिकन विद्यालयलाई हामीले यो स्वास्थ्यका यो अहिलेका चाहिँ जुन कोरोना लगायत सङ्क्रमण अन्य जुन चाहिँ सर्वरोगका चाहिँ पाटाहरू छन् तिनीहरूलाई पनि नियन्त्रण गर्ने स्वास्थ्यको समितिहरू छन्, होइन? अब यिनै कोरोनाको एउटा समिति भइहाल्यो। अनि बाल क्लबहरू छन्, होइन? अब तीन स्वयंसेवकहरू छ, उहाँहरू सबैलाई चाहिँ बेला बेलामा यो स्वास्थ्य सम्बन्धी सचेतना चाहिँ नियमित रूपमा स्थानीय सरकारले चलाउने गर्नुपर्छ। यो सचेतनालाई चाहिँ हामीले सधैँ मुभ गराइराख्नुपर्छ, यसलाई एक्टिभ गरिराख्नुपर्छ जस्तो लाग्छ मलाई, होइन? यो चाहिँ नेपाल हाम्रो यहाँ चाहिँ कार्यक्रम नै राखेको छ, यो कोरोनाको बजेटै पनि राखेको छ। यो नियमित सङ्क्रमण रोग अरूसँग पनि जोडेर यसलाई पनि नियन्त्रणको सीमाभित्र राख्नको लागि यस्ता खालका योजनाहरू प्लानहरू चाहिँ हामीले स्कुलमा लाने, समुदायमा लाने, स्वास्थ्य चौकी मार्फतहरू स्वयंसेवकहरूलाई बोलाएर स्वयंसेवकहरूलाई फेरि टोल बस्तीमा चाहिँ लाने काम चाहिँ गर्नुपर्छ। त्यो गर्नुहुन्छ तपाईँहरू? त्यो गरी पनि राखेको छ। अब यसलाई चाहिँ अहिले फेरि कोरोनाको रूप परिवर्तन हुने अवस्था आछ भनेपछि त स्वतः त्यसलाई अब अलिकति बढी चासो देखाएर गर्नै पर्यो नि, गर्नै पर्छ नि। भुम्लु गाउँपालिकाका वडा अध्यक्षले भने जस्तै वास्तवमा स्वच्छता कोरोना विरुद्धको प्रतिकार्यमा मात्र होइन कि जनस्वास्थ्यका धेरै जोखिमहरूको प्रतिकार्यका लागि यसको जरुरत छ भन्ने कुराको एउटा अनुभूत जनप्रतिनिधिले मात्रै होइन स्थानीय जनताले र नागरिकहरूले पनि गरेका छन्। यो उहाँको दाबी हो। के स्थानीय नागरिकहरूले पनि यही तहमा यो कुरालाई बुझेका छन् त? अब हामी केही स्थानीय व्यक्तिहरूसँग गरिएको छोटो कुराकानीलाई यहाँनिर जोड्छौँ। नमस्ते। नानीको परिचय के हो? नाम भनिदेऊ न। मेरो नाम रजनी भुजेल। कहाँ हो बस्ने? यतै हो, डुम्रीमा। अनि कति क्लासमा पढ्छौ? 6। किन नि हात धुन लाग्यो? हात धुन चाहिँ किन आवश्यक छ? कोरोना सर्छ भनेर। हात धोयो भने के हुन्छ? कोरोनाबाट बचिन्छ। ए, कोरोनाबाट बचिन्छ। कसरी हो त हात धुने? यसरी नै हो, 20 सेकेन्डसम्म धुनुपर्छ अनि सेनिटाइजर लगाएर। अनि केले धुने हात? साबुनले। साबुन पानीले? ए, कसरी सिकेको नि यो कुरा? यस्तै रेडियोबाट सुनेर। ए, अनि यो खुट्टाले थिचेर बनाउने रहेछ यो, है? अनि हातले पानी हाल्ने सजिलो कि खुट्टाले थिचेर पानी हाल्ने सजिलो? खुट्टाले गरेर। किन नि? खुट्टाले यसो गरेर 2 हात मिची गर्नु पाइन्छ नि। हात धुने मास्क लगाउने विद्यार्थीहरूको बानी कस्तो छ? राम्रै छ।
कस्तो राम्रो छ के गर्छन् विद्यार्थीहरू सेनिटाइजर लाउने मास्क लाउने त्यही त्यसो गर्छन् अँ अनि अब अहिले त कोरोना छैन त्यही पनि हात धुनुपर्छ कोरोना नभए बेला पनि हात धुनुपर्छ कि पर्दैन पर्छ कहिले किन पर्छ बताइदेऊ त फेरि कोरोना आउन सक्छ नि अनि अरू कोरोना आउन सक्छ त्यही भएर के गर्नु पर्यो हात धुनु पर्यो सेनिटाइजर लाउनु पर्यो मास्क लाउनु पर्यो नयाँ खालको केही देख्नु भएको छ सरसफाइ सम्बन्धीको पहिलाको भन्दा त्यस्तो केही लाग्छ ठाउँ ठाउँमा चाहिँ छ तर गाउँघरतिर चाहिँ छैन कस्तो छ ठाउँ ठाउँमा के कस्तो पाउनु भएको छ पहिला कस्तो थियो अहिले कस्तो भएको छ अहिले अब हातहरू धोइरहनु पर्छ भन्ने हुन्छ छिनछिनमा हात धुने लुगाहरू चेन्ज गरिरहने त्यस्तो सरसफाइमा अलि हुन्छ गाउँघरतिर चाहिँ अब कोरोना आउँदैन पो जति धोयो नि त्यति हो भन्नुहुन्छ अनि तपाईँलाई चाहिँ के लाग्छ त मलाई त अब गाउँमा नि आउँछ नि रोग भने त जहाँ पनि गइहाल्छ नि सहरमा मात्रै आउने होइन र अनि हात धुनुपर्छ सामाजिक दूरी कायम गर्नुपर्छ भने त मान्नुहुन्न कति सेकेन्डसम्म हात धुनुपर्छ थाहा छ तपाईँलाई 20 सेकेन्डसम्म 20 सेकेन्डसम्म धुनुपर्छ गर्न चाहिँ खोज्छन् अलिअलि गर्छन् त्यो बिग्रिन्छ गर्छ अनि फेरि जति सतर्कता आउनु पर्ने हो त्यति चाहिँ गरिरहेका छैनन् गर्नुपर्छ गर्नुपर्ने हो कि भन्छन् कि 2-4 दिन अलिकति बढ्यो ओऱ्यो भने अनि पछि फेरि ए गयो सिद्धियो भने अलि गर्नुपर्ने जति गर्दैनन् अलिअलि गरिरहेका चाहिँ छन् गर्नु चाहिँ पर्छ छन् अब काममा प्रयोगमा चाहिँ यो कुरा बढी गर्ने काममा चाहिँ केही पनि लागु नगर्ने नेपालीको बानी नै त्यही मलाई चाहिँ त्यस्तो लाग्छ है मैले यो कुनै उ गरेर भने होइन यसो अनुमान गरेर अथवा देखेर त्यो उ गरेको जनतालाई चाहिँ अलिकति सचेत गराउने अलिक कडाइका साथ जनतालाई कडाइ गर्नु नि पर्ने भएको छ सर किनभने जनता मान्दैनन् केही कुरामा जनताको म त सरकारलाई मात्रै दोष दिन्न कि जनताको लागि चाहिँ अलि सरकारले जुनसुकै क्षेत्रमा पनि कडाइ नै गर्नुपर्ने देखिन्छ जनताले अलिकति लापरवाही नै हुन् यी त भए भुम्लु गाउँपालिकाका स्थानीय जनताले अर्थात् बासिन्दाले अनुभूत गरेका देखेका र विश्लेषण गरेका स्वच्छतासँग जोडिएका कुराहरू वास्तवमा स्वास्थ्य कर्मीले चाहिँ कसरी हेरेका छन् त यहाँको स्वच्छता सम्बन्धीको गतिविधि यसको उपलब्धि र यसको सिकाइ तथा अनुभवलाई अब हामी एकजना स्वास्थ्य कर्मीसँग गरिएको छोटो कुराकानीलाई यहाँनिर जोड्छौँ स्वयंसेविकाको तालिममा पनि हामीले हात धुनलाई अब पहिलेदेखि नै पनि त हात धुने बच्चाहरू छुने उहाँको काम त गर्भवती छुनुभन्दा अगाडि बच्चा छुनुभन्दा अगाडि यसरी हात धुनुपर्छ भन्ने हामीले पहिला नै सिकाइराखेको हो जस्तो आमा समूहहरूमा घर घरै जानु नभए पनि आमा समूहहरूमा हामी 1-2 ठाउँ भाग लिएर अनि यस्तो यस्तो रोगको बारेमा हात धुनुपर्ने सबै कुरा हामीले सिकाएको हुन्छौँ यस्तो हामीले फोकस गर्दाखेरिमा चाहिँ खालि बच्चा र आमाको लागि मात्रै फोकस गर्थ्यौँ भने अब अहिले घरको अन्य परिवारले पनि गर्नुपर्ने रहेछ आमाले मात्रै गर्न हुँदैन यो कोभिडको लागि चाहिँ घरमा भएको सबै सदस्यले धुनुपर्ने रहेछ भनेर अब त्यो पछि हामीले त्यो पनि प्लस गरेर सिकायौँ स्वयंसेविका मार्फतै अनि आमा समूहमा चाहिँ हामी पनि गएर मुख्यत आमाहरूले थाहा पाएपछि त घरको मान्छेहरूलाई पनि भनेपछि चाहिँ अहिले हुन्छ आमा समूहमा अब कुनै होटलहरूमा पनि यस्तो गर्नुपर्छ है भनेर बिचमा ग्यादरिङहरू भएको ठाउँमा भनिदियो भने चाहिँ अब यो बानीहरू नियमित हुन्छ होला जस्तो लाग्छ आखिर यसो हात त धुनै पर्ने हो कोभिडले मात्रै होइन नि त अरू रोगलाई पनि त हात धुनेले त कम गर्छ नि त त्यो चाहिँ बानी भइराखे त राम्रो हुनुपर्ने चाहिँ हो लागिसके बानी त अब थाहा नै नपाइकन गर्नु र अब थाहा हात धुनुपर्छ भन्ने थाहा पाएर बानी बसाउन त पहिलेदेखि उहाँहरूको बानी बसिरहेको मान्छेहरूलाई त सजिलै हुन्छ नि पहिलाभन्दा त यो थियो कोसीपारीको भुम्लु गाउँपालिकाको स्थलगत सामग्री अब हामी भुम्लुपछि जोड्दैछौँ चौरी देउराली गाउँपालिका जुन भुम्लुभन्दा पनि टाढा पर्दछ यो गाउँपालिका पनि विकट छ विकासका दृष्टिकोणले पछाडि परेको छ तर यो गाउँपालिकाले कोरोना विरुद्धको प्रतिकार्यको सन्दर्भमा स्वच्छता व्यवहार प्रवर्धनलाई पनि प्राथमिकतामा राखेर अगाडि बढाएको छ त्यसैले गर्दाखेरि पनि यहाँ धेरै जोखिमलाई न्यून गर्न सकियो भन्ने गाउँपालिकाको आफ्नो अनुभव छ वास्तवमा कोरोना प्रतिकार्यसँग जोडिएको स्वच्छता प्रवर्धन सम्बन्धीको अनुभव सिकाइ र उपलब्धि के रह्यो र त्यसको निरन्तरता कसरी दिँदैछ त गाउँपालिकाले यही सेरोफेरोमा रहेर हामीले चौरी देउराली गाउँपालिकाका अध्यक्ष दिनानाथ गौतमसँग स्टुडियो कुराकानी गरेका छौँ अब हामी उहाँसँग गरिएको यो स्टुडियो कुराकानीलाई जोड्दैछौँ त्यो कोरोना विरुद्धको प्रतिकार्य गर्दाखेरि चौरी देउराली गाउँपालिकाको अनुभव सुनाइदिनुहोस् न नेपाल सरकारले माथिबाट सङ्घीय सरकारले प्रदेश सरकारको भूमिका मलाई त्यति धेरै चाहिँ लागेको छैन किनभने माथि बस्ने हुन् सुरक्षित ठाउँमा बस्ने हुन्
सुरक्षित किसिमले चाहिँ आफ्नो कामधन्दा गर्ने सरकारका प्रतिनिधिहरू त्यही त हो। तर फिल्डमा बस्ने भनेको चाहिँ त्यो भिडभाडमा पुग्नुपर्ने, जहाँ पनि पुग्नुपर्ने, जस्तो बेला पनि पुग्नुपर्ने, त्यो चाहिँ स्थानीय तह नै हुने रहेछ, स्थानीय सरकार नै हुने रहेछ। हामीले चाहिँ पोस्टरिङदेखि लिएर माइकिङ गरेर प्रचार प्रसार गर्नेदेखि लिएर गाउँ टोल बस्ती सबैमा हामीले जे थिए त्यसका चाहिँ होइन सुरक्षित रहने उपायहरू त्यो भन्दै गयौँ, त्यो प्रचार प्रसार गर्दै गयौँ र चाहिँ सानातिना हाम्रा कार्यक्रमहरूमा पनि हामीले भन्यौँ, टोलमै पुगेर भन्यौँ हामीले यस्तो छ तपाईँहरू सुरक्षित रहनुहोस्। शिक्षा संस्थाहरू सबै बन्द गरियो, त्यस पछाडि चाहिँ कलेजहरू बन्द गरियो, बजारहरूलाई पनि हामीले बन्द गर्यो। विदेशबाट आउनेहरूलाई हामीले गाउँपालिका छिर्न दिएनौँ, किनभने हामीले धुलिखेल सदरमुकाममै क्वारेन्टाइन बनाइदियौँ। विदेशबाट आउनेहरूका लागि धुलिखेल सदरमुकाममा छुट्टै क्वारेन्टाइन बनाउनु। केही संस्थाहरू जो त्यहाँ पहिलेदेखि कार्यरत थिए होइन उनीहरूबाट पनि चाहिँ होइन सरसहयोग चाहिँ भयो। जस्तै कि अब विशेष गरेर सेनिटाइजरहरू भयो होइन, स्वास्थ्य सामग्रीहरू साबुन यी आदि र केही चाहिँ अवेरनेसका कार्यक्रमहरू पनि लैजाऊ, तिमीहरू पनि लैजाऊ। सङ्क्रमित हाम्रो 200-300 जति सङ्क्रमित भयो होला नि गाउँपालिकाभित्रबाट सङ्क्रमित हुनेहरू होइन। हामीले कतिलाई यतै पठायौँ पनि त्यो त्यहीँको चाहिँ होइन, 300 जान्छौँ भयो होला। त्यो हाम्रो समग्र गाउँपालिकाको सहर बस्नेहरूदेखि लिएर होइन त्यहाँ बस्नेहरू पनि गाउँपालिका मान्छेहरू, यो त सहर बस्नेहरूको 3-4जना जतिको चाहिँ हाम्रो क्षति भयो र अरू हिसाबले हाम्रो त्यस्तो केही पनि रहेन। 4जनाको मृत्यु भयो होइन, अरू चाहिँ निको भयो। अहिले चाहिँ त्यस्तो छैन। फैलिन नपाउनुको कारण चाहिँ हिजोदेखि नै मान्छेहरूले विभिन्न सङ्घ संस्थाहरूले चाहिँ यो हात धुने, साबुन पानीले हात धुने, यसरी धुनुपर्छ उसरी धुनुपर्छ भनेर सरसफाइ सम्बन्धी चाहिँ अवेरनेस गर्न जान्थे कार्यक्रमहरू लिएर गाउँमा। मान्छेलाई त्यो किन सुन्नु पर्यो बेकारमा? हामी त हाम्रो पानी दूषित दिँदैन, हामी खोला यो धमिलो पानी खानु, हाम्रो मूलको पानी खान्छौँ, आदि हाम्रो आफ्नै छ नि भन्ने हुन्थ्यो। यसले सबभन्दा राम्रो कुरो गाउँमा नि के गरायो भने हात धुने कुरोमा चाहिँ प्रत्येक घरमा प्रत्येक मान्छेहरूलाई होइन हात धुनुपर्छ, नत्र यो कोरोना आउँछ भन्ने खालको चाहिँ एउटा त्यो बानी नै बसाइदिएको छ। हामीले पनि चाहिँ अब गाउँमा चाहिँ साबुनहरू बाँड्यौँ होइन, त्यो सेनिटाइजरहरू त्यो सन्देश त फैलायो त्यसले। हजुर, त्यहाँ पानीको सुविधा असुविधा कस्तो छ गाउँपालिकाभरि? पानी चाहिँ अब कस्तो छ भने हाम्रो 6वटा वडा चाहिँ सुखाग्रस्त वडा छ। नेपाल सरकारले घोषणा गरेको छ पानीको अभाव। 9वटा मध्ये 6वटा चाहिँ 6वटा वडामा पानीको अभाव छ। त्यो अभाव भयो भने त्यसको परिपूर्ति गर्ने भनेर हामीले चाहिँ एक घर एक धाराको चाहिँ नारा बनायौँ। प्रत्येक घरमा एउटा धारा पुर्यायौँ। अहिले आइसक्यो पानी? हाम्रो अब 1/4 घर बाँकी छ, पानी आउने क्रममा छ, अरू पुगेको छ। तर त्यो हात धुनको लागि पानीको उपलब्धता र साबुन किन्न सक्ने क्षमता र सामर्थ्यको कुरा पनि त्यहाँनिर आउँछ कि? आउँछ। त्यसलाई तपाईँहरूले कसरी हेर्नुभयो त्यतिखेर? हामीले साबुन वितरण गऱ्यौँ। सबभन्दा पहिला हामीले चाहिँ विद्यालयहरू मार्फत पठायौँ। विद्यालयहरूमा एक दिन बोलाऊ, विद्यार्थी कक्षा छुट्याएर बोलाऊ भनेर त्यो विद्यार्थी मार्फतै घर घरमा पुर्याउने भन्नु लिएर जाऊ, यो लिएर जाऊ, यसो गर उसो गर, यसरी हात धुने विद्यालय मार्फत पनि सुरु गऱ्यौँ। लकडाउनको बेलामा कि? लकडाउनको बेलामा विद्यार्थीहरूलाई एउटा क्लासको विद्यार्थी बोलायौँ, त्यो दिएर पठायौँ होइन। अनि चाहिँ उनीहरूलाई दिनुभयो मात्रै कि केही सचेतना उनीहरूलाई सचेतनासहित चाहिँ दिएर पठायौँ। अनि त्यस पछाडि चाहिँ हामीले स्वास्थ्य चौकीहरू छन् गाउँमा होइन, 9 वडामा स्वास्थ्य चौकीहरू छन्। एउटा अस्पताल पनि छ 1500को हामीले निर्माण गरेर सञ्चालन गरिरहेका छौँ। अनि त्यस मार्फत पनि चाहिँ हामीले स्वास्थ्य चौकीहरू मार्फत चाहिँ तपाईँहरूलाई चाहिने कुरो त्यहाँबाट वितरण गर्नुहोस् आफ्नो वडामा भएको भनेर वडामा हामीले पठायौँ। हजुर, त्यो दिइसकेपछि अनि गाउँमा सबैले हात धुने बानीलाई पालना गर्न थाले त? हात धुने बानीलाई एकदम पालना गरेका छन्, एकदम पालना देख्छ। अहिले पछिल्लो चरणमा जो यो लकडाउन खुलेपछि हामी गाउँमा घुम्छौँ नि, सबभन्दा पहिला उसले के भन्छ भने यहाँ पानी छ, यहाँ साबुन छ है भन्छ, राख्छ, हात धुराउनुहोस् भन्छ। र कतिपय फेरि यस्तो पनि हुन्छ जस यो मेरो कुरो कहाँनिर हो भन्छन्, यो कोरोना एउटा घटना भयो बुझ्नु भएन कि? मेरो बुझाइ कतातिर गइराखेको छ भने घटनाले चेतनाको विकास गर्छ भन्ने मान्यता जुन छ नि, अहिलेसम्म मानव चेतना कसरी यहाँ यो चरणमा आइपुग्यो भन्दा यो घटनाले विकास गर्छ भनेको पदार्थ चाहिँ मुख्य हुन्छ,
चेतनाको विकास गर्नलाई। फेरि चेतनाको चाहिँ भूमिका हुँदैन भन्ने कुरो त हुँदैन। मानव जातिले जुन चेतना विकास गर्यो अहिले यो तपाईँले यो घटनालाई पदार्थ चाहिँ हो, यो घटना मान्यो मैले। त्यति बेला चाहिँ गाउँमा कुनै पनि चाहिँ यो सङ्घ संस्था एनजिओ आइजिओ एउटा पनि थिएन, त्यो सब भाग्यो। त्यो उत्कर्षको बेलामा त्योभन्दा अगाडि त्यो भाग्यो। त्यो क्रमशः त्यो सिफ्ट हुँदै गयो, त्यो सुरक्षित हुँदै गयो। जब त्यो अलिकति लड्किन थाल्यो नि, त्यस पछाडि हामी पनि खोज्न थाल्यौँ। हाम्रो मात्रै क्षमता नपुग्ने भएपछि कहाँ छौ तिमीहरू, यो यहाँ गर त, यो यहाँ यस्तो यस्तो समस्या छ, ल यहाँ सहयोग गर्न आऊ भनेपछि आह्वान नै गर्नुभयो तपाईँ? आह्वान नै गऱ्यौँ होइन। हाम्रै गाउँपालिकामा कार्यरत केही सङ्घ संस्थाहरूलाई पनि हामीले बोलायौँ। जुन हामीले अघि सरसफाइ, हात धुने आनी बानीका कुरा जुन गऱ्यौँ त्यो परिवर्तन भयो भन्नुभयो, त्यसलाई तपाईँ कति ठुलो उपलब्धि मान्नुहुन्छ कि सामान्य हो? मैले 14 वर्ष टिचिङ गरेँ र सरसफाइका कुराहरू हामी त्यहाँ गर्थ्यौँ होइन, पढाउँदै जान्थ्यौँ। मैले अहिले जोडेँ विभिन्न सङ्घ संस्थाहरूले पनि सरसफाइ सम्बन्धी अभियानहरू लिएर जान्थे। एउटा निश्चित अवधिमा कार्यक्रम गर्थे, कार्यक्रम सकिसकेपछि होइन उनीहरू जान्थे। मैले चाहिँ सबभन्दा ठुलो उपलब्धि के देखेँ भने त्यत्रो मेहनत गर्दा पनि हुन्न थियो। अहिले त्यति धेरै मेहनत गर्न परेन, मान्छेमा एउटा बानी भइसक्यो। खाना खानु अगाडि हात धुनुपर्छ अथवा कहीँ केही गरेर आएपछि हात धुएर बस्ने त्यो प्रक्रिया पुर्याएरै हात धुने बानी विकास भएको छ। त्यो प्रक्रिया पुर्याएरै हात धुने बानीको विकास भएको छ मान्छेहरूमा भन्ने चाहिँ मैले अनुभूति राम्रै गरेको छु। यसलाई मैले उपलब्धि ठान्छु स्वास्थ्यको क्षेत्रमा होइन, सरसफाइको क्षेत्रमा यसलाई यो चाहिँ उपलब्धि नै हो अहिले। किनभने लामो प्रयासबाट यसको आउन त आएको थियो, असाध्य कम मात्रामा, न्यून मात्रामा त्यसको चाहिँ आउँथ्यो, तर यसले गर्दाखेरि चाहिँ यसको गति हत्तै बढाइदियो र अहिले आम मान्छेमा यो पुगेको छ भन्ने। कसरी बचाएर राख्नुहुन्छ यो उपलब्धि? अब यो उपलब्धिलाई बचाउने कुरो चाहिँ कस्तो हुन्छ भने के गर्नु भएको छ बचाउनलाई? त्यहाँ त्यो नछुटोस् भन्नका लागि यसलाई आदतकै रूपमा विकास गर्नुपर्छ। त्यसको लागि के गर्दै हुनुहुन्छ? यो नियमित, यो दैनिकी जस्तो होइन, जीवन प्रक्रियाभित्रको एउटा चाहिँ यो कार्य हो। त्यो स्थानीय सरकारले केही गर्नुपर्छ कि अब यो आफै जान्छ अगाडि आदतकै रूपमा भन्ने तपाईँको बुझाइयो? आफै जान्छ तर त्यो धीमा गतिमा जान्छ, किनभने उसको चेतनाले फेरि लिन पर्यो। नत्र चाहिँ स्थानीय सरकारले यसलाई बेला बेला अवेरनेस गरिरहनुपर्छ र आवश्यक सहयोग पनि गरिदिनुपर्छ। किनभने कतिपय मान्छेहरू छ अहिले साबुन किन्ने पैसा हुँदैन। अहिले गाउँमा तपाईँले यसो हेर्नु भने त्यो के गर्नुहुन्छ तपाईँले चाहिँ? तपाईँको प्लान के छ? अब हामी चाहिँ सबभन्दा पहिलो कुरो चाहिँ मान्छेहरूलाई चाहिँ अब त्यतातिर सचेततापूर्वक त्यता पठाउनु पर्यो। चेतनाको हिसाबले त्यहाँ विकास गर्न पर्यो। त्यो चेतनाको विकास गर्नलाई हामीले पनि केही गरिदिनु पर्छ। सचेतनाको कार्यक्रमले पनि निरन्तरता नै दिनुपर्छ। जो अशक्त छ, जो त्यो साबुन चाहिँ लिन सक्दैन होइन, त्यस्तो मान्छेहरूलाई त दिन पनि पर्यो। तर स्थानीय सरकारको मात्रै नभएर यसमा चाहिँ अब विभिन्न सङ्घ संस्थाहरू पनि चाहियो होइन, जोडिनु पर्यो। अनि सचेत वर्ग, सचेत मान्छेहरूको भूमिका, नागरिक समाज होइन, विभिन्न सङ्घ संस्था र यो पनि त्यहाँ जोडिनुपर्छ। योभन्दा अगाडि जोडिने कुरो चाहिँ को हो भने यो चाहिँ अलिक पछाडि आउने यो कुरो हो। योभन्दा जोडिने कुरो चाहिँ सरकार, सङ्घीय सरकार र प्रदेश सरकार चाहिँ जसरी स्थानीय सरकार जति संवेदनशील छ त्यति संवेदनशील, त्योभन्दा बढी संवेदनशील भइदिनुपर्छ के। त्यस्तो भयो जस्तो फिल भएको छ तपाईँलाई? मलाई सरकार सचेत छ, माथिल्लो सरकारहरू भन्ने मलाई फिल भएको छैन है? छैन। एक्लो महसुस भयो त्यतिखेर कोरोना विरुद्ध लड्दाखेरि? त्यतिखेर चाहिँ एक्लो त महसुस भयो त। त्यतिखेर हामी एक्लै बस्यौँ, एक्लै बाँच्यौँ, हामीले एक्लै सङ्घर्ष गर्यौँ भन्ने मेरो अनुभूति छ। सरकारले त भन्छ माथिबाट, मेरो अनुभूति हुन्छ नि। हामीले यसो के भइदिएको भए अलिक सहज हुन्थ्यो त्यतिखेर? त्यतिखेर चाहिँ के हुनु पर्थ्यो भने सङ्घीय सरकार, प्रदेश सरकारका प्रतिनिधिहरूले पनि होइन, तिनका प्रतिनिधिहरू पनि फिल्डमै पुग्ने त्यहाँ आवश्यकता के छ। जनस्वास्थ्यसँग एकदमै कोरोनासँग मात्रै होइन, जनस्वास्थ्यको अन्य पाटोसँग पनि एकदम नजिक रूपमा जोडिएको हुन्छ। यो विषयलाई चाहिँ नीतिगत रूपमा नै अगाडि बढाउने गरी तपाईँले केही प्रयत्न गर्नुभएको छ? मैले नीतिगतै रूपमा विधि बनाएर कानुनै बनाएर त त्यस्तो गरेको छैन, बुझ्नु भएन कि। तर आवश्यकता अनुसार कार्यविधि, तत्कालै कार्यविधि बनाएर चाहिँ यसो गर्ने नीतिगत एउटा इनिसिएटिभ, अग्रसरता, पहलकै जरुरी छ कि छैन? तपाईँलाई त्यस्तो लाग्दैन? ती नीतिहरू बनाउन जरुरी छ। एउटा फेरि हामी अब यो 3-4 वर्ष भयो, जहाँ जहाँ आवश्यकता पर्छ नि, हामीलाई अप्ठ्यारो पर्छ,
अनि बल्ल यहाँ चाहिँ नीति नै चाहिने रहेछ, यहाँ चाहिँ विधि नै बनाउनु पर्ने रहेछ भन्ने हुन्छ। आवश्यकता नपर्दासम्म, अप्ठ्यारो नपर्दासम्म त्यसको के पनि हुँदो रहन्छ। सम्भवतः त्यही हिसाबले होला विभिन्न ऐन कानुन विधि विधानको चाहिँ विकास त्यो आवश्यकताले नै ल्याइराखेको हुन्छ। तपाईँको आफ्नो प्राथमिकतामा यो विषय अब कसरी जान्छ? पहिला कस्तो थियो, अब कसरी जान्छ? अब हामीसँग हुने चाहिँ स्रोतहरू जहाँ गए स्रोतको कुरा आउँछ। स्रोत विनियोजन कसरी गरेको छ, स्रोतले चाहिँ केलाई प्राथमिकतामा राखेको छ भन्ने कुरोले त्यो गाउँपालिका त्यो सरकारले के गरिरहेको छ भन्ने कुरो देखिन्छ। मेरो बजेट नीति कार्यक्रमले स्वास्थ्यलाई पनि प्राथमिकता राख्नु, स्वास्थ्यलाई हेरचेक नै गर्न हुँदैन। किनभने भोलि अहिले कोरोना आएको छ, भोलि अर्को कुनै महामारी आउला, अर्को कुनै आउला, होइन, आउन सक्नेछ नि त। त्यसैले त्यो हर हमेसा त्यो तयारी अवस्थामा चाहिँ रहनुपर्छ। बजेट पनि त्यहाँको चाहिँ प्रतिनिधिहरू पनि, होइन, सरकार पनि कुनै पनि बेला त्यो तयारी अवस्थामा बस्नुपर्छ स्वास्थ्यको सवालमा। स्वास्थ्यसँग जोडिएको चाहिँ हाइजिन, यो ह्यान्ड वासिङ यस्ता कुराहरू पनि पर्यो, त्यसमा जोडेर ल्याउनुपर्छ। जस्तो तपाईँको गाउँपालिकामा केही चाहिँ यो विभिन्न ह्यान्ड वासिङ स्टेसनहरू पनि छन् नि, होइन? त्यो राख्नु भएको छ? पहिला त थिएन, होइन? पहिला थिएन। अहिले कतिवटा राख्नु भएको छ? अहिले हामीले वडा कार्यालयमा सबै ठाउँमा राखेका छौँ, 9वटै वडामा। गाउँपालिकामा राखेका छौँ र विद्यालयहरूमा राखेका छौँ। विद्यालयहरूमा कतिवटा जति विद्यालयमा छ? विद्यालय हाम्रो चाहिँ 39वटा। 39वटै विद्यालयमा छ? 39वटै विद्यालयमा राखेको। त्यो गाउँपालिकाले एक्लै राखे हो? होइन, केही गाउँपालिकाले पनि गरेको छ, केही सङ्घ संस्थाहरूलाई जोडेको छ। भनेपछि साझेदारीमा। साझेदारीमा। अब मैले यहाँनिर जोड्न खोजेको यी एकदम महत्त्वपूर्ण स्टेसनहरू हुन् नि, होइन? एउटा त मान्छेहरूलाई सरसफाइको सन्देश दिने र झकझगाइराख्ने स्टेसन हुन् भने, अर्को उनीहरूलाई चाहिएको सेवा चाहिँ उपलब्ध गराउने, होइन, र उनीहरूलाई सफा राख्ने सेन्टरहरू पनि हुन्, है? अब कोरोना सकेपछि यसको सञ्चालन हुन्छ कि हुँदैन भन्ने त्यो चाहिँ बडो चाहिँ त्यो नेपालको हाम्रो विगतका विभिन्न अनुभवहरूलाई हेर्दाखेरि त्यहाँनिर शङ्का उत्पन्न हुँदो रहेछ कि। हजुर। तपाईँको गाउँपालिकामा चाहिँ के हुन्छ यी ह्यान्ड वासिङ स्टेसनहरू? कोरोना सकिएपछि पनि त्यो निरन्तरतामा जानुपर्छ भन्ने लाग्छ मलाई। किनभने रोग चाहिँ बाजा बजारै आउँदैन, महामारी यस्ता खालको घातक रोगहरू चाहिँ शरीरहरू बाजा बजाएर आउँदैन, देखेर पनि आउँदैन। तर त्योबाट बच्नका निमित्त त्यो निरन्तर सञ्चालनमा जानुपर्छ भन्ने कुरोमा म क्लियर छु। अब कसरी गर्ने हो, कसरी गर्ने, अब त्यसलाई निरन्तरतामा कसरी लाने भन्दाखेरि सेवाग्राही मूलभूत रूपमा जहाँ सेवाग्राहीहरू चाहिँ भिडभाड हुन्छन्, होइन, त्यहाँ प्रवेश गर्ने अगाडि नै एउटा चाहिँ बाध्यात्मक स्थिति बनाइदिनुपर्छ। त्यो नगरिकन भित्र बस्न पाउँदैन भनेपछि त्यो निरन्तरतामा जान्छ। अनि तर त्यसलाई चाहिने पानी, त्यसलाई चाहिने त्यहाँनिर चाहिने साबुन, त्यहाँनिर केही भाँच्यो ओऱ्यो भने त्यसलाई चाहिँ उपलब्ध गराउनु कुरा, त्यो त सरकारले गर्नुपर्छ, स्थानीय तहले गर्नुपर्छ, निरन्तर गर्नुपर्छ। त्यो गर्नुहुन्छ? गरिन्छ। अहिले तपाईँकोमा रहेका त्यति राम्रा ह्यान्ड वासिङ स्टेसनहरू अबको 1 वर्षपछि आउँदा भत्ताभुङ्ग लथालिङ्ग पो हुने हुन् कि नहोला। मैले भने हरेक कुरोलाई आदतमै विकास गर्न सकियो भने, आदतमा जोडेर विकास गर्न सकियो भने त्यो दीर्घकालीन हुन्छ, त्यो निरन्तरतामा जान्छ। व्यवहारहरूसँग जोडिएका पाटोहरूलाई भोलिका दिनमा चाहिँ अझ सशक्त परिष्कृत बनाएर लैजानुको लागि अन्य क्षेत्रहरूलाई कुन क्षेत्रलाई के कसरी समेटेर लैजानुहुन्छ तपाईँले? सबै सङ्घ संस्था, सरकारी गैर सरकारी सबैलाई परिचालन गर्नुपर्छ र तिनीहरूलाई चाहिँ सरकारकै दायराभित्र राख्नुपर्छ। यहाँसम्म आइदिनुभयो, समय दिनुभयो, जानकारी दिनुभयो, यसको लागि यहाँलाई हार्दिक धन्यवाद दिन्छु। मलाई यहाँसम्म ल्याएर जुन अवसर दिनुभयो यहाँप्रति चाहिँ हार्दिक आभार व्यक्त गर्छु, धन्यवाद दिन्छु। र फेरि म अर्को के पनि अनुरोध गर्छु भने एकपटक मेरो गाउँपालिका भिजिट गर्नका निमित्त म निमन्त्रण पनि गर्छु। पक्कै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, तपाईँको निमन्त्रणालाई स्वीकार गरेर तपाईँको गाउँपालिकामा हामी पक्कै पनि आउँछौँ। हस्, धन्यवाद। नमस्कार। कोसीपारीका 2वटा गाउँपालिकाको अनुभव, उपलब्धि र सिकाइ, खास गरी स्वच्छता प्रवर्धनसँग जोडिएको पाटोलाई आजको कार्यक्रममा उठान गऱ्यौँ र यहाँ व्यक्त भएका विभिन्न अनुभव र व्यक्त भएका धारणाहरूको आधारमा हामी यो निष्कर्ष निकाल्न सक्छौँ कि कोरोना प्रतिकार्यसँग स्वच्छता प्रवर्धनको पाटोलाई स्थानीय तहहरूले प्राथमिकताका साथ जोडेका छन्
र त्यसबाट आम मानिसहरूको व्यवहार परिवर्तनमा ठुलो परिवर्तन पनि आएको छ। तर त्यो परिवर्तन र उपलब्धिलाई कसरी जोगाइ राख्ने र आगामी दिनमा पनि त्यसलाई कसरी निरन्तरता दिने भन्ने एउटा चुनौतीको विषय हो। यद्यपि यो विषयलाई प्राथमिकतामा राखेर आगामी दिनमा पनि निरन्तरता दिने स्थानीय सरकारको प्रतिबद्धता छ, जुन एउटा राम्रो पाटो पनि हो। आशा गरौँ यो उपलब्धिले निरन्तरता पाउनेछ र यसले जनस्वास्थ्यको क्षेत्रमा ठुलो फड्को मार्नको लागि सघाउने पनि छ। हस् त, यही सामग्रीका साथ आजको सङ्कल्प कार्यक्रम यहाँ टुङ्गिन्छ र आजको कार्यक्रम हामीले युनिलिभर र युके एडको सहयोगमा वाटर एड नेपालद्वारा नेपालमा सञ्चालित HBCC परियोजना सङ्घको सहकार्यमा तयार पारेका हौँ। अर्को श्रृङ्खलामा हामी सिराहा जिल्लाको स्थलगत सामग्री लिएर आउनेछौँ। आजलाई सङ्कल्प युनिट बिदा माग्दछ। नमस्कार।